आज म हजुरले एउटा यस्तो राम्रो भिडियो लिएर आएको छु रिङटोनको बारेमा। आज यस्तो रिङटोन हजुरले न सुन्नु भएको थियो न कतै हजुरले कहीँ भिडियो पनि हेर्नु भएको थियो होला। आजको रिङटोनको भिडियो एकदमै राम्रो छ हजुरलाई। यो रिङटोनको भिडियो हजुरले आफ्नो मोबाइलमा प्रयोग गर्नु होला र साथीभाइहरुलाई सुनाउनु त साथीभाइ अचम्म मानेर हजुरले हेरि हुनेछन्। एकदम राम्रो छ। यो भिडियो मन पर्यो भने हजुरले एउटा लाइक गर्ने होला, कमेन्ट लेख्न नभुल्नु होला, प्लिज सब्स्क्राइब पनि गरिदिनु होला। नमस्कार, म प्रताप शाह, प्रताप टेक च्यानलबाट। यस रिङटोन सम्बन्धी भिडियो आज हजुरलाई एकदमै महत्त्वपूर्ण हुनेछ। महत्त्वपूर्ण किन हुनेछ भने यो रिङटोनको बारेमा हजुरले सायदै सुन्नु भएको थिएन होला। त्यति राम्रो रिङटोनको बारेमा आज हजुरलाई म जानकारी लिएर आएको छु। यसको लागि हजुरले एउटा एप्लिकेसन एप्स डाउनलोड गर्नुपर्ने हुन्छ, जुन प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। कहीँ बाहिर जानु पनि पर्दैन, प्ले स्टोरबाटै डाउनलोड हुन्छ। त्यसैले त्यो कुन एप्स हो भनेर हजुरलाई म एकछिनमा भन्दैछु। त्यो एप्स हजुरले आफ्नो मोबाइलमा इन्स्टल गरिसक्नुभयो भने त्यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी दिन चाहन्छु। अब आउनुहोस्, त्यो एप्सलाई हजुरले यसरी खोल्नुभयो भने त्यो यसरी देखाउँछ। त्यो एप्स हजुरले खोल्नुभयो भने यसरी देखाउने छ। यो यसरी एप्स खोल्दैछ। यो एप्स खोल्ने बेलामा हजुरले गएर यो भिडियोलाई लाइक गरिदिनु होला। यसरी एप्स खोलिसक्यो भने हजुर यहाँ देख्न सक्नुहुन्छ। यहाँ माथि हेर्नुहोस् है, यहाँ माथि बलिउड भनेको छ, यहाँ माथि थ्याङ्क्सफुल, एनिमल सम्बन्धी भन्छ, क्रिसमस, फनी डे, हरर, मतलब यहाँ हजुरले हरेक किसिमका गीतहरू पाउन सक्नुहुन्छ। हर किसिमको हजुरलाई कुनै पनि चाडपर्व फेस्टिभलमा गानाहरू, कुनै पनि गानाहरू त्यस्तो चाहियो भने सम्पूर्ण गीतहरू यहाँ तपाईँले रिङटोन बनाएर राख्न सक्नुहुनेछ। एकदमै महत्त्वपूर्ण छ भिडियो, एकदम महत्त्वपूर्ण हजुरलाई छ। भक्तिहरू चाहे हजुरले कुनै भक्ति सम्बन्धी गानाहरू राख्नु पर्यो, भजन सजन राख्नु पर्यो, मोर्निङ बेलामा, त्यस्ता हरेक कुराहरू हजुरले रिङटोन बनाएर राख्न सक्नुहुन्छ। यो एकदम हजुरलाई उपयोगी हुनेछ। उपयोगी त एकदमै राम्रो छ यो भिडियो हजुरको लागि। अनि यो कसरी प्रयोग गर्नेको लागि हजुरले के गर्नुपर्छ, यता गीत चोइस गर्नको निम्ति हजुरले यसरी गीतहरू चोइस गर्न सक्नुहुन्छ। यतापट्टि जुन पनि गीतहरूलाई पहिला चोइस गर्नु होला, कस्तो खाले गीत मनपर्छ हजुरलाई ती कुराहरू माथि गएर छान्नु होला। यसरी माथि गएर हजुरले सम्पूर्ण कुराहरू छान्न सक्नुहुन्छ। यहाँ माथि गएर 1 से 1 गीत छान्नु होला। जस्तै मैले यहाँ बलिउड छाने, बलिउडको यसरी गीत छानिसकेपछि अब हजुरलाई कुन गीत मनपर्छ यसरी गीतहरू चोइस गर्नु होला। यहाँ धेरै किसिमका गीतहरू छन्। हजुरलाई हजुरको मनलाई छोड्नको निम्ति धेरै गानाहरू यहाँ राखिएको छ। हजुरको गाना कुन गाना मनपर्छ हजुरलाई, त्यो गाना मन पर्यो नि अब रिङटोन कसरी राख्ने भन्ने कुरा छ। अब रिङटोन राख्नको निम्ति हजुर गीतलाई यसरी टच गरिदिनु, गीतलाई छुनु होला। अनि यहाँ तल हेर्नुहोस् त, यहाँ तल एउटा सानो यो तलतिर झरेको छ, हरियो नीलो भनौँ कि कस्तो भन्नुहुन्छ हजुरले, आकाशी रङको यो तल झरेको छ। यो एरोलाई यसरी टच गर्नु होला। यो टच गरिसक्नु भने यहाँ तल हजुरले के देख्न सक्नुहुन्छ नि, हेर्नुहोस्। यो गीतलाई हजुरले डाउनलोड गर्नुहुन्छ कि अथवा रिङटोनमा राख्न सक्नुहुन्छ कि अथवा नोटिफिकेसन रिङटोनमा राख्नुहुन्छ कि अथवा अलार्ममा राख्न सक्नुहुन्छ कि अथवा हजुरले सेट एज कन्ट्याक्ट भन्नुहुन्छ। सेट एज कन्ट्याक्ट भनेको हजुरले एउटा मात्रै मतलब हजुरको फोनमा राख्न सक्नुहुन्छ। हजुरको जिएफ अथवा बिएफ कसको फोन आयो भने यो फोन रिङटोन आयो भने यो फल्लाको आयो भनेर थाहा पाउनको लागि आज यो फोन त मेरो लागि इम्पोर्टेन्ट फोन छ भनेर हजुरले त्यो इम्पोर्टेन्ट फोनको लागि पनि यो अलग किसिमले रिङटोन मात्र राख्न सक्नुहुन्छ। यो हजुरलाई एकदमै महत्त्वपूर्ण हुनेछ। अब रिङटोन कसरी राख्ने भन्ने बारेमा हजुरलाई म जानकारी दिन चाहन्छु। यसरी हजुर रिङटोन राख्नको लागि त्यही एरोमा यसरी टच गर्नु होला। अनि जस्तै मैले माथि एउटा राख्न खोजेँ, जस्तै म सेलेक्ट एज कन्ट्याक्ट भन्छु, यसरी सेलेक्ट एज कन्ट्याक्ट राख्न खोजेँ। यसलाई नेक्स्ट गरिदिनु होला। यहाँ नेक्स्ट माग्छ अनि यहाँ तल एलाउ माग्छ, एलाउ गरिदिनु होला। अनि फेरि नेक्स्ट गरिदिनु होला। यति गरिसक्नुभयो भने हजुरले अब के गर्नुपर्छ भने हेर्नुहोस् है, यहाँ अब कसमा राख्न खोज्नु भएको छ हजुरले रिङटोन। मैले जस्तै यो एउटा भाइको छ, यसमा रिङटोन राख्न खोजेँ। अब यसमा रिङटोन राख्न खोजेँ भने यो रिङटोन अब यहाँ सेट भइसकेको छ, रिङटोन सेट सक्सेसफुल्ली भन्यो। यसरी हजुरले रिङटोन सेट गर्न सक्नुहुन्छ। चाहे जुन गानालाई पनि हजुरले, जस्तै अब यो बलिउड गीत यसरी टच गर्नुहोस्, यो तल एरोमा जानुहोस्, माथि सेट एज रिङटोन भन्छ, सेट एज रिङटोनमा जानुहोस्। अब यो सेट भइसकेको छ। अब प्रत्येकचोटि हजुरले एलाउ गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। एकचोटि गरेपछि यो सम्पूर्ण कुरा तयार हो। यति मात्र होइन, हजुरले यसलाई यसरी ब्याक आउनु भने यहाँ तल हेर्न सक्नुहुन्छ। यहाँ तल हेर्नु भने यहाँ वालपेपर भनेको छ। यो वालपेपरमा हजुर जानु भने यो वालपेपरमा यति राम्रो वालपेपरहरू छन्। हजुरले हेर्नुहोस् न कति राम्रो छ, यति राम्रो वालपेपरहरू छन्। यी वालपेपर आफ्नो मोबाइलमा राखेर पनि हजुरले आफ्नो मोबाइललाई एकदम आकर्षक बनाउन सक्नुहुनेछ, एकदमै आकर्षक बनाउन सक्नुहुन्छ। यो हजुर लागि त बोनसै दिएको छ है। रिङटोनमा यो त वालपेपर हजुर लागि त धेरै बोनस, एकदमै राम्रो बोनसको रूपमा हजुरले पाउन सक्नुहुन्छ। एकदम राम्रो वालपेपरहरू छन्। जिन वालपेपर हजुरले राख्दा पनि एकदमै हजुर लागि मोबाइल आकर्षक र एट्र्याक्टिभ बन्नेछ। यति राम्रो रिङटोनको एप्लिकेसन कुन एप्स होला भनेर हजुरलाई एकदमै मनमा खोल्दोली भइसकेको छ। अब त्यसको लागि खोल्दोली मेट्नको लागि हजुरले के गर्नुपर्छ भने यसरी ब्याक आउनुहोस्। ब्याक आइसकेपछि हजुर
प्ले स्टोरमा जानुहोस्, आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि माथि सर्चमा गएर के लेख्नुहोस् भने MOVCUP है, मुभ कप रिङटोन एन्ड वालपेपर। हजुरले हेर्न सक्नुहुन्छ, मजाले हेर्नुहोस्। यही हजुरले वालपेपर डाउनलोड गर्नु होला। यो हजुरले वालपेपर रिङटोन डाउनलोड गर्नुभयो, यो एप्सलाई डाउनलोड गरेर हजुरले मजाले आफूले रिङटोन आरामले चलाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ तल 4.4 यसको रेटिङ छ। 1 मिलियन भन्दा बढीले यसलाई डाउनलोड गरेर आनन्द लिइरहेका छन्। अब पालो छ। भिडियो हजुरलाई राम्रै लाग्यो र हजुरलाई उपयोगी नै भयो होला। यो जानकारी हजुरलाई एकदम फाइदाजनक नै होला भन्ने मैले आशा छ। हजुरले च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ। गर्नुभएको छैन भने तल हेर्नुहोस्, प्रताप टेकको छेउमा रातो अक्षरमा सब्स्क्राइब लेखेको छ, त्यसलाई छोइदिए मात्र पुग्छ। अनि छेउमा एउटा घन्टी जस्तो छ, त्यो घन्टीलाई पनि ड्वाङ्ग हिर्काइदिनु होला। अनि एउटा लाइक र कमेन्ट गरेर नभुल्नु होला प्लिज। यसलाई यो भिडियोलाई चारैतिर हजुरको आफन्त इष्टमित्र सबैको लागि थाहा पाउनको लागि सेयर पनि गरिदिनु होला, फेसबुक गर्न गरिदिनु होला। हस्, त्यस्तै भिडियो लिएर चाँडै हजुरसँग चाँडै आउनेछु। हस्।